चीनले चाहिँ अहिले बुवाओ सम्मेलन भन्दा पनि भारतमा गएर आउनुस् न भनेर भन्यो भनेर उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छ त्यसपछि चिनिया राजदूतले भन्नुभयो हामीले त्यो भनेकै छैन त्यो अभिव्यक्ति गलत हो भनेर उहाँले किन झुट बोल्नुभयो हामीले बुझे अनुसार प्रधानमन्त्रीसित भएको कुरो अनुसार न चीनले भारत जाऊ भनेको न के भनेको बरु चीनले चीनमा भएको चाहिँ त्यो प्रसङ्गमा पछि सार्ने गरी उसैले आफूले प्रस्ताव गरेको तर फलाना देश जाऊ भनेर चाहिँ चीनले सुझाएको भन्ने कुरा मैले बुझेअनुसार न तथ्यमा आधारित छ न के छ अब त्यो के प्रसङ्ग प्रधानमन्त्रीले कहाँ भन्नुभयो भन्ने कुरा यहाँहरूलाई जानकारी होला मलाई जानकारी छैन